अनि सपना तिम्रो मन जडी कहाँ छन् त अहिले? एतै बिराउनुहुन्छ। अनि कसरी कोही पनि छैन भने कि? सपना अनि खै त तिम्रो ड्याडी मम्मीहरु अहिले किन तिमी के पनि भन्दैनौ? अनि तिम्रो बाबा र आमाको बारेमा के पनि भन्दैनौ? राजा को अत्याचार सहन नसकेर नि रानीले आत्महत्या गर्नु पर्यो। गुड मर्निङ सपना। आहा मम्मी तर्सिनु भयो, मम्मी तर्सिनु भयो। छिटो उठ, यहाँ चिया र ब्रेड छ, स्कुल जाने बेला भइसक्यो, छिटो उठ। मम्मी तर्सिनु भयो। आहा चिया पनि सेलाएछ। सपना तिमी खाना खाइवरी बस्नु, ड्याडी आउनु भयो भने खाना दिनु, अनि तिमी राति ट्युसन जानु है। म अहिले ड्युटीमा गएँ। हस् मम्मी। सपना छोरी यता हो। अनि छोरी खै मम्मी ड्युटी गइसक्यो? जानुभयो। मम्मीले किचनमा खाना राखिदिनु भएको छ, ल्याइदिउँ ड्याडी। गर्दैन, मैले खाइसकेँ। अनि आज तिम्रो ट्युसन छैन छोरी? छ, अब एकछिनमा जाने। ल मैले यताउति जाने काम छ, भरे अलिक ढिलो आउँछु कि। मम्मीलाई नपर्खिनु भन्नु है ड्याडी। तपाईं मेरो लागि एकछिन समय निकाल्न सक्नुहुन्न? ओहो सपना छोरी, म यति बिजी छु कि यसो गर न, भरे मम्मीलाई भनेर तिमी र मम्मी कतै घुम्नु जानुहुन्न? अनि तपाईँ चाहिँ टाइम निकाल्न सक्नुहुन्न ड्याडी? ओ निराश नहो न छोरी, तर आज चाहिँ मम्मीलाई रिक्वेस्ट गर है छोरी। ओके ड्याडी। ओह आज हेर तिम्रो लागि मैले बल्ल बल्ल समय मिलाएँ यार। के हो तिमी लाउनु सकेन? खै छोड त, ल छोड छोड छोड, म लाउँछु। ल राम्ररी बस है। ल अगाडि हो, समात त। अरे तिमी यहाँ विकेटमा चाइना घुम्न आएको नि? अनि ऊ जोको नि? ऊ चाहिँ मेरो। अरे के हो तिम्रो चाला भाला? घरमा बुढी पनि छ, मेरो बहिनीसँग हिँड्छौ अरे। ए त नबोल ल, इट्स माई पर्सनल म्याटर। ओके तिम्रो म्याटरमा मेरो बहिनी पनि इन्भल्भ छ, बुझ्यौ? इट्स टु मच। तपाईँहरू के हो यस्तो ठाउँमा तमासा बनाउनुहुन्छ? हिँड जाऊ समिट। पक कुनै बेला तर म बसेर कुरा गरौँ। कल्पना आखिरी जिंदगी तो हो, जसरी भए पनि चलिहाल्छ। दुई दिन को जिंदगी में धेरै टेन्सन लिनु पनि त हुँदैन। साँच्चै जीवन म त मेरो फ्यामिली सिचुएसन देखेर वाक्क भइसके। हामी यति टाढा आफ्नो देश नेपाल छोडेर आएका छौँ, आफ्नो उज्जवल भविष्यको सुन्दर सपना सजाएर। तर अहिले हामी बाध्यताको जंजालमा यति फसेका छौँ कि अहिले हामीले आफूले आफूलाई नै भुल्दै जाँदैछौँ जीवन। त्यसो नभन कल्पना, वास्तवमा तिमी आफ्नो कर्तव्यदेखि त्यति धेरै विचलित त भएको छैनौ। हिम्मत नहार कल्पना, जिन्दगी अझै धेरै लामो छ जिउनु, हरेस नखाऊ। साँच्चै जीवन, म त मेरो निराश जिन्दगी सम्झेर कहिलेकाहीँ त आत्महत्या गर्न मन लाग्छ। त्यसो नभन कल्पना, म एउटा असल मित्रताको नाताले तिमीलाई के भन्न चाहन्छु भने आइन्दादेखि मसँग त्यस्तो कुरा नगर है। कि तिमी मैले आत्महत्या गरिहाले भने? त्यसो नभन कल्पना, प्लिज त्यसो नभन। सायद म तिम्रो बर्बादी हेर्नु पनि त सक्दिनँ। Control yourself. मलाई नरोका, म आज फ्युचर सम्झन। हेर, लाइफ इज नथिङ सम्झन। आज म आफूदेखि आफै हराउ। ल्याऊ कर हिड, म पुर्याइदिन्छु। तैँले अस्ति भन्नु खोजे त्यो लवान के भन्नु खोजेको अस्ति? राणा, आज मलाई तँसँग बोल्ने मुड छैन। आज मलाई धेरै टेन्सन छ, ओके? सम्झना, जाऊ। ओ, त्यहाँ जाऊ। समीर, आजकल तिमी एकदमै केयरलेस भएको छौ क्या? आफूलाई सम्हाल। तिमीले मलाई के बुझेको छौ सम्झना? कति सम्झाउने तिमीलाई? तिमीलाई परेको भए थाहा हुन्थ्यो सम्झना, चोट कस्तो हुन्छ भनेर। ऊ त्यहाँ जाउँ है। ए ल, जाउँ न त। आजकल तिमी किन अपसेट देखिन्छौ? तिमी मेरो कुरा बुझ्दैनौ सम्झना। म कसरी भनौँ तिमीलाई मेरो मनको कुरा? मलाई तिमीले आफ्नो सोच्दैनौ समीर। ल अहिले हिरा समीर। यो सेन्ट्रल टाउन कति रमाइलो देखिन्छ है। ऊ पर देखिने टप्पु छ नि, त्यो लामा आइल्यान्ड हो। के तिमी त्यहाँ गएकी छौ? अँ जीवन, जाउँ होला है। ल ठिकै छ, हुन्छ। तर अब कहिले भेट्ने हामी? अँ, समय मिलाएर कल गरौँ न है। हुन्छ। ल ल जाऊ कमला, बाई बाय। ओके। कल्पना, त्यहाँ राख। अनि तपाईँसँग हिजो राति आउने केटी को हो? को को केटी आएको? कोही पनि थाहा छैन मलाई। तपाईँले मलाई ढाटा नखोज्नुहोस्, मैले हिजो मेरै आँखाले देखेँ। त्यो चाइना फेरिमा यस्तो कुरा गर्दै बस्ने नि त? को नि त? के बोल्न सक्छौ र तिमी चाहिँ कुन ताकी हो र समी तपाई के गर्न खोज्दै हुनुहुन्छ तपाई आफू जस्तो हुनुहुन्छ अरूलाई पनि त्यस्तै सम्झिनुहुन्छ अब यो भन्दा बेसी नबोल्नु बुझ्नुभयो मैले बोलेको तिमीलाई बर्ता भयो हैन ल अब म के गर्नु छ गर्नु यार जिन्दगी मलाई कति कष्टकर लागिरहेको छ के हामी प्रवासमा रहने नेपालीहरु सबै यसरी नै निसासी रहेर बाँचिरहेको हुन्छौं त प्राय हामी नेपाली संसारको जुनै कुनामा गए पनि जति पैसा कमाए पनि हाम्रो भित्री आत्मा कहिल्यै सन्तुष्टि हुँदैन आखिर किन आत्मसन्तुष्टि छैन भने विदेशमा आउनु किन लाखौं करोडौं सम्पत्ति खर्चेर फेरि त्यही नै जोरमा आउनु किन वाह नेपालीहरुको जिन्दगी खुशीका साथ आफ्नो देशमा रमाएर स्वतन्त्रताका साथ आफ्नो परिवारसँग बाँच्नुपर्ने जिन्दगी कहिले आउने नेपालमा घुसखोरी नेताहरू र निरङ्कुश शासन रहिरहेसम्म हामी नेपाली यस्तै रहन्छौं हामीले त्यहाँ स्वतन्त्र भएर बाँच्नु भनेको दिवा सपना हो समी यसैको परिणाम हो अहिले नेपालमा आन्दोलन चर्किनु अनि मान्छे मारामार गर्नुको कारण ए समीर के हो निकै निराश देखिन्छस् नि भाउजूसँग अझै पनि ठट्टु पर्नु छोडेको छैन कि हो खै महेश मेरो जिन्दगी त्यसै खेरो जाला जस्तो भयो यार आजकल हामी बीचको फ्यामिली रिलेसन खास राम्रो छैन राम्रो होस् पनि त कसरी चारतिर केटीहरू घुमाउँदै हिँड्छस् फिली इन्डो चाइनिज नेपाली कुनै छोड्दैनस् केटी घुमाउँदैमा केही फरक पर्दैन तर हरेक केटीसँग अनैतिक सम्बन्ध राखी घर बिगार्नु हुँदैन हेर महेश त मान्छे 21औं शताब्दीको भएर विचार चाहिँ 18औं शताब्दीको राख्छस् जहाँ भए पनि हामी नेपाली हौं नेपाली विचारधारा राख्नुपर्छ हेर समीर तँलाई म एउटा असल मित्रको नाताले एउटा सजेसन दिन चाहन्छु त जुन बाटोमा हिँडिरहेछस् नि त्यो बाटो एकदमै गलत छ यार भो त मलाई नसम्झा बुझिस् यो मेरो व्यक्तिगत मामला हो एनीवे थ्याङ्क्स फर योर सजेसन अब पुग्यो ओके ओह क्या हुआ यो इतनी साउकन बस्तो अहिले समय आयो यसले ठीक 10 बजे आउँछ भन्थे यसलाई मैले जाने लाए यतिखेर आउँछ यो Why so late? I am here for an hour. Why, Tim guy? You have waited for a long time? Nay, TMC. Today is Saturday. I have planned to go to disco with you. That's why waiting for me. Wrong, Mia. Sorry, Laida. I just want to be with you tonight. Sorry, I am not free today. You go with somebody. Lay gong, Mia. I just want to be with you tonight. So don't worry. I'm with you. Oh, really? Sure. Sarmi, bye. Goodbye. Hey. Huh? समीर के हो पारा ए म जे सुकै गरौ जा समीर सुन त समीर समीर ए जाऊ त हेर्नु समीर जी हरेक सम्बन्धको गलत अर्थ लगाउनु म त तपाईको एउटा विशेषको नाटो जो उसको सारी सबूत लगे फ्लो गाउँ समीर तिमी आफ्नो देश जस्तो बस्ने र हाम्रो सम्बन्धमाथि ठुलो चाप दिन्छ हो एउटा विवाहित नारी पर पुरुषहरुसँग एकान्तमा भेट्दै छ भने त्यसको कसो हुन्छ समीर वाह यहाँ त हिरोइन पनि मैले त सोचेको थिएँ हिरो मात्र होला भनेर आफू त परियो भिलेन मेरो यहाँ के काम समीर चुप लाग त समीर ला समीर के गरेको हो तिमीले जीवन छोड्दा छोड्दै अरे अरे इधर त के गरे तिमीले छोड छोड यार अरे छोड दे त प्लीज ओइ ओइ छोड दे के भयो कस्तो मुला हो भनेको छैन छोड मलाई कस्तो झगडा गरिरहेको काम जम छैन साला सपना ए सपना छिटो तयार हो त पार्टीमा जान ढिलो भइसक्यो ए आज समय यही नै छ यो सब के नाटक हो यो सब के नाटक यो सिन्दूर यो पोतेले तँलाई सुहाउँदैन समीर तपाईँ होसमा त हुनुहुन्छ यो सब के गरेको चुप लाग्छ तँ कस्तो छस् भनेर मलाई राम्ररी थाहा छ खैले तँलाई यो सिन्दुर पनि चाहिँदैन ल म कस्तो छु भन्नु न त कस्तो छु तँ जाँदैछ कि जाँदैन तँ जा ला सबै तेरो कपडाहरू लिएर जा ला तेरो यो गएको आँसु नि मलाई नदेखा जाँदैनस् ल म आफै जान्छु लक्ष्मी मम्मी तब काँखामा आँसु तपाईं रुनुहुँदैछ हैन रुएको छैन है ड्याडीले कुट्नु भयो हैन है मम्मी अनि किन रुनु भएको त आज भोलि ड्याडी कहाँ जानु भएको छ घर कहिले आउनुहुन्न त तिम्रो ड्याडीले अर्कै मम्मी पाउनु भएको छ र त्यही मम्मीसँग बस्नुहुन्छ भन्नु न मम्मी ड्याडीले हामीलाई माया गर्नुहुन्न हो कि ड्याडीले हामीलाई साच्चै छोडेर जानु भएको हो भन्नु न तिमी अहिले बुझ्दैनौ सपना पछि ठुली भएपछि सबै कुरा बुझ्छौ अहिले सुत तिमी मसँग बिहा गर्छौ तमले आज अचानक तिमी यो के भन्दैछौ तिमी मसँग प्रेम गर्छौ कि गर्दैनौ गर्छु बस तिमीसँग म अहिले नै बिहा गर्न चाहन्छु आर यु रेडी इफ यु आर नॉट किडिङ आई एम रेडी टु म्यारी विथ यु Good morning, mommy. Mommy? Mommy, आज मेरो मम्मी धेरै सुत्नु भएको छ नि मम्मी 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 प्यारा छोरी सपना मेरो मुटुको टुक्रा मैले जिन्दगीदेखि हार खाएर केही सोच्न सकिनँ त्यसैले आत्महत्या गर्ने निर्णय गरे मैले आत्महत्या गर्ने बेलामा आफूसँगै तिमीलाई पनि माने विश्वास नगरेकी थिएँ तर त्यसो गर्न सकिनँ मेरो एवारीको इच्छा छोरी आफू एक्लो छु भनेर कहिले नसोच्नु म सधैँ तिम्रो वरिपरि रहनेछु छोरी म सधैँ तिम्रो हुनेछु हुनसक्छ भने मलाई माफ गर छोरी तेरी आवाज सपना ज्ञानी मान्छे भएर रुनु हुँदैन जाउँ र अब तिम्रो लागि म छु नि है बुझ्यौ नरौ है अब नरौ ल अब आऊ सपना आज देखि विवाहलाई तिम्रो आफ्नै सम्झनु कुनै पनि प्रकारको चिन्ता लिनु पर्दैन हवस् हुन्छ सपना ल हेर त मैले तिम्रो लागि के ल्याएको छु यो खेलाउना यहाँ तिम्रो लागि कपडाहरु छ यो तिम्रो स्कूल जाने ब्याग ल यसमा पनि तिम्रो लागि खेलाउनाहरु छ ल वाउ कति राम्रो गुडिया मेरो यस दुनियामा कोही पनि छैन सपना तिमी मेरो उदार जिन्दगीमा भार बनि आइदियौ अब तिमीले मलाई छोडेर कतै पनि नजाऊ ल हुन्छ ला आउठी अब सो क्यास र क्यास अडियो जल्दैन कहाँबाट क्यास ल्याएछ यसले आफूले काम गरे पो भएको एउटा काम गरे स्वास्नी पनि मरिहालिन् त्यो वेलफेयरले दिएको पैसाले कति पुगोस् हन कान्छीले पनि त कमाउँछ होला नि के चाहिँ कमाउँछ र जिन्दगीमा लोग्ने मान्छेको जीवनमा जब कान्छीको प्रवेश हुन्छ लगभग त्यो मान्छे जन्जालमा फसिसकेको हुन्छ बिचारालाई कस्तो भइसक्यो तिमीहरूलाई परेको थाहा हुन्थ्यो समीर आज किन झोक्रिएर बसिराखेको निन्द्रा लागेन निन्द्रा लागेको छैन कसरी सुत्ने अनेक कुरा मनमा खेलाउँदै बस्छौ कसरी निन्द्रा लाग्छ कमला कुरा के भने नि भन न आज मलाई कल्पना र सपनाको एकदम याद आइरहेको छ अब फेरि यही कुरा कल्पना र सपना तिम्रो अतीत भइसक्यो अतीतलाई सम्झेर समय खेर नफाल मेरो जीवनमा त्यो अतीतको सम्झनाले यति गहिरो चोट पारिसकेको छ कि फेरि त्यो कहिले भेटी भने सपना के पढिराखे कि मम्मीको चिठी पढेको अब बिर्सिदेऊ पुराना कुराहरू मैले तिम्रो लागि यो ब्यागमा किताब ल्याइदिएको छु तिमीलाई पञ्चेटे स्कुलमा तिम्रो पढाइको निम्ति एडमिसन पनि गरिदिएको छु कमिङ मन्डेबाट तिमी पढाइको निम्ति स्कुल जान थाल्ने है ल यो ल्याऊ अब म धेरै पढ्छु है सपना तिमी धेरै पढेर ठुली भएपछि के बन्छौ मेरो मम्मीले डाक्टर बनाउँछु भन्नुहुन्छ त्यसैले म डाक्टर बन्छु वाउ डाक्टर अबदेखि म तिमीलाई सधैँ डाक्टर सपना भनेर बोलाउँछु ल अनि तपाईलाई नि के भनेर बोलाउने तिमीलाई सधैँ पढाउने भएकोले रवि सर भन्छु है ल अबदेखि तिमीले मलाई सधैँ रवि सर नै भन है ल अब म खाना बनाउँछु खाना खाएर पढ्दै सुत्ने ल Sorry, Sapna. Sorry, Sapna. Sorry, Sapna. Mommy! के सपना किन कराए कि मैले मम्मीलाई सपनामा देखेको ल अब सुत सपनाको कुरा नगर है रवि सर मान्छे मरेपछि कहाँ जान्छ आकाशमा जान्छन् आकाशमा कहाँ आकाश आकाशमा मान्छे मरेर गएपछि तारा बनेर बस्छन् रे त्यसो भए मेरो मामी त्यही आकाशमा तारा बनेर बस्नु भएको छ है हो ल अहिले ला सुत है रवि सर मलाई चिनाइदिनुहोस् न मेरो मम्मी कुन चाहिँ हो तारा ल अहिले सुत अहिले सुत्यौ भने मात्र म भोलि पर्सि तिमीलाई चिनाइदिन्छु नत्र चिनाइदिन्न पक्का म अहिले सुती भने मेरो मम्मी चिनाइदिनु हुन्छ त पक्का सपना ए सपना सपना कहाँ गएको छ सपना आज अरे यति बेर भइसक्यो छैन कोठामा यति बेर भइसक्यो बाहिरतिर पो गयो कि साथीहरूकोमा पो गयो कि ए सपना ल यहाँ एक्लै पो रहेछ सपना हजुर यति राति आकाशमा तिमी के हेरिरहेको मैले मेरो मम्मी हेरेको हो तपाईले भन्नुभएको हैन आकाशमा मेरो मम्मी तारा बनेर बस्नु भएको छ ल हेड यति राति एक्लै बाहिर बसिरहनु हुन्न त नाइ म त मेरो मम्मी तारा हेरेर बस्छु ल किन जिद्दी गरेको ज्ञानी मान्छे भएर बाहिर बस्ने हो त चुप लाग तिम्रो मम्मी अहिले देखिँदैन म एकदिन दूरबीन लिएर तिम्रो मम्मी तारालाई देखाइदिन्छु बिर्न गर है सपना तिम्रो मम्मी तारा माथि आकाशमा हुन्छ ल अहिले घर जाऊ ल नहुनु भइगयो समीर अब पछि तारा के गर्छ म अब यहाँ बस्न चाहन्न म अब मेरो सपना छोरीलाई खोजेर म नेपाल फर्कन चाहन्छु सधैँ सधैँको लागि यो सब आइडीको परिणाम हो त्यसो नभन् समीर यहाँहरू मान्छेहरूले त प्रगति गरेका छन् त्यो नेपालमा रहेर आफूले केही नदेख्ने हामी नेपालीहरूले दुनियाँ देखेका छौँ साथै आफ्नो स्टाटस पनि कायम राखेका छौँ तर मैले यहाँ आएर आफ्नो सबथोक गुमाएँ पैसा र डिस्कोको पछि लागेर साथीभाइ नातागोता र आफ्नो प्राण प्यारी कल्पना अनि छोरी सपनालाई पनि गुमाए समीर मान्छे जहाँ रहे पनि र जति रमझम गरे पनि आफू र आफ्नो कर्तव्यलाई भुल्नु हुँदैन यार तिमी त चाँडै पछुताउँदैछौ समीर अझै यहाँ कयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले आफूलाई भुल्दैछन् तिम्रो हालत देखेर यहाँ अरूले पाठ सिक्नुपर्ने बेला आएको छ साँच्चै समीर हङकङ एउटा सपनाको दुनियाँ जस्तै हो यहाँ आएर हामीले हाम्रो सपना सागर पार्नु पो पर्छ अहिलेको समय मोज मस्तीको मात्र होइन रवि सर यस डाक्टर सपना जी मैले पछाडी के लुकाएको छु यसपालि पनि तिमी फर्स्ट भएर गोल्ड मेडल पाएकी छौ त्यही लुकाइ के होला खै देखाउ त हेरौं अब त म पक्कै डाक्टर बन्छु हैन त रवि सर यस यु आर गोइङ टु बी अ डाक्टर अब त मेरो मम्मीको सपना पूरा हुन्छ होला हैन त रवि सर अवश्य ल अब तयार हुआ आज पनि तिमी फर्स्ट भएको उपलक्ष्यमा सदाझै आज पनि तिमीलाई म सारा अंकम घुमाइदिन्छु थ्यांक यू रवि सर सपना रवि सर आज किन यति खुसी भए कि मलाई थाहा छ मेरो मेडिकल एप्लिकेशन एप्रुभ भएछ नि हो र हाउ डिड यु नो आई हैव गॉट अ मेल आई हैव जस्ट फिगर्ड आउट यु आर अ ग्रेट सपना अब तिमी साच्चै डाक्टर सपना बन्ने छौ आई एम प्राउड अफ यु सपना के गर्ने जागिर सागिनी पाइदैन हामीलाई त्यही त के गर्ने खै त्यो रवि पनि आइपुगेन आइपुग्यो हे गाइज गुड मर्निङ आएछ त किन ढिलो हौ के गर्ने यार आउँदा आउँदा ढिलो भयो आइज नि त बस ठिकै छ यार ल भन्न त के छ रवि आजकल तेरो सपना देखिँदैन नि कहाँ छ डाक्टर सपना उनलाई त मैले डाक्टर पढ्न पठाइसकेँ नि अमेरिकामा हो र अनि पो देखिन रहेछ निकै धर्म पो गरेछ ल जाउँ न त अब लाग्नु होला उतातिर जाउँ सपना त कसको छोरी पो अरे जसको छोरी भए पनि सपना मेरो लागि हो ब्रेकफास्ट यतैतिर ल्याउनु भाइ ल भोक लागिसक्यो मलाई पनि छिरिङ त माथि गएर ठाउँ रोप्दै गर, हामी म्याकडोनल्ड्स लिएर आउँछौँ। ए यता छु है, बस बस ल, खोइ यताले ओइ त कुन लिन्छस्? म त्यो लिन्छु। मैले चाहिँ लिएँ है। तेरोमा कुनै काम छैन यार, आफू त काम नभएर लाभो भयो यार। यो र म भर्खरै कम्पनी पुरै चालेर आएको, आजकल काम पाउनै मुस्किल छ। धन्दा नमान न तिमीहरू, म मेरो कम्पनीमा सोधिदिन्छु र मेरो कम्पनीमा भ्याकेन्सी रह्यो भने म खबर गरौँला नि। तैँले पो पैसा कमाएर सपनालाई अमेरिका पढ्न पठाइस्, हामीले पो यहाँ काम नपाएर बोर भइसक्यो। त्यसो नभन न यार, मन भयो त केही न केही बचाउन सकिन्छ नि। त्यो त हो, त्यही पनि काम बुझिँदैन। ल ल धन्दा नमान न तिमीहरू, म छँदैछु नि। ल त त्यसो भए हामी ढुक्क भयौँ है त। school. ए यो परेछ आज त निकै रोमान्टिक देखिन्छस् नि ठाटिएर कहाँ जानु लागेको आइज न भित्रै बस मलाई थाहा छ आज मेरो सपना डाक्टर बनेर अमेरिकाबाट आउँदैछिन् नि जब मैले उसलाई भेटे तबदेखि यी चुराहरू मैले संगालेर राखेको छु आज यही चुराहरू उसलाई लगाइदिएर अपनाउने छु ए उसो भए अहिले एयरपोर्ट जान लागेको हिँड्न म पनि परसम्म काम छ सँगै जाउँ सपना रवि सर तपाई त बुढो भइसक्नु भएछ नि रवि सर तपाईँलाई एउटा सरप्राइज उहाँ नै हुनुहुन्छ तपाईँको जुन ओहो रवि सर तपाईँ पो हुनुहुन्छ अमेरिकामा तपाईँको यति कुरा गर्थिन् कि तपाईँको कुरा नगरिकन उनलाई खानै रुँदैन थियो थाहा छ रवि सर कहिलेकाहीँ त मलाई तपाईँदेखि ईर्ष्या लाग्थ्यो नि खैर भेट भइहाल्यो पछि फेरि गफ गर्दै गरौँला अहिले हामी घरतिर लाग्छौँ है नमस्ते नमस्ते रवि सर हामी जान्छौँ है मेरो यो निरसमा विकास छ आज म मेरो साथी नातागोता कसैले पनि चिनेन विकास रवि सर तपाईले अझै बिग्रिनु भएको छैन। रवि सर तपाईले अझै बिग्रिनु भएको छैन। रवि सर तपाईले अझै बिग्रिनु भएको छैन। रवि सर तपाईको कुरो बुझ्नु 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 भएको छैन। हो म साच्चीकै बुढो भइसके। हो म साच्चीकै बुढो भइसके। तपाईले अझै बिग्रिनु भएको छैन। रवि सर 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 तपाईको कुरो बुझ्नु भएको छैन। रवि सर तपाईको कुरो बुझ्नु भएको छैन। सपना तिम्रो नाममा सङ्गालेर राखेको चुराहरूको अब मलाई के खानु। हो सपना अब म साँच्चीकै बुढो भइसकेँ। मेरो जिन्दगी अब साँच्चीकै चुकेको चुरा जस्तै हो।